परमेश्वरलाई धन्यवाद होस् र आज लकडाउनको कारणले यसरी घरेलु आराधना सेवामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रो परिवारलाई र मलाई फेसबुक लाइभमा हेरिरहनुभएका इमानुएल कृपा मण्डली शाखा मण्डली जुन र सम्पूर्ण शुभचिन्तकहरूलाई यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको नाममा अभिवादन। जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामी भजन सङ्ग्रह 103 को 1 देखि लिएर 13 सम्म हामी पाठ गर्नेछौँ। आजको मूल पाठ रहेको छ भजन सङ्ग्रह 103 को 1 देखि लिएर 13 सम्म र यहाँ म पाठ गर्नेछु र यहाँ शीर्षक छ परमेश्वरको करुणाको प्रशंसा, दाउदको भजन। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरा सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्नो मार्ग र इजरायललाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर यहोवा, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर, तपाईँको चरणमा आइकन यतिखेर आजको आराधना सङ्गतिमा तपाईँको वचन हामीले पाठ गरेका छौँ। भजन सङ्ग्रह 103 1 देखि लिएर 13 सम्म हामीले हेरेका छौँ र यो भजन सङ्ग्रहको यो खण्डबाट तपाईँ हामीसँग बोल्नुहोस् र हामी सबैलाई तपाईँको आशिषले भरिपुरी गर्नुहोस् र धन्यवाद भन्दछु। सबै कुरामा तपाईँको आशिष चाहन्छौँ। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा। आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ हामीले परमेश्वरको करुणाको प्रशंसा शीर्षक अन्तर्गत हामीले परमेश्वरको वचन आजको मूल पाठ भजन सङ्ग्रह 103 को 1 देखि 13 सम्म हामीले पाठ गरेका छौँ र यहाँ हामीले हेऱ्यौँ भने 14 सम्म अनि यो भजन चाहिँ भजन रचयिता दाउदले यो भजन राजा दाउदले रच्नु भएको भजन हो। अनि राजा दाउदले चाहिँ ईसापूर्व 1000 अर्थात् चाहिँ आजभन्दा लगभग 3000 वर्ष अगाडि उहाँले रच्नु भएको परमप्रभुको करुणाको प्रशंसा अन्तर्गतको यो गीत हो अनि यो भजन हो। र तपाईँ हामीले हेऱ्यौँ भने भजन चाहिँ सङ्ग्रह भनेको भजन चाहिँ 150 वटा भजन छ। 150 वटा भजनको सङ्ग्रह हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ र 103 मा हामीले 1 देखि लिएर 13 सम्म हामीले पाठ गरेका छौँ। अनि राजा दाउदले लगभग 72 देखि 75 वटा भजन चाहिँ विभिन्न समयमा अनि विभिन्न अवस्थामा उहाँले भजन रच्न भएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि परमप्रभुको प्रशंसा गर्ने अनि उहाँको नाउँको स्तुति गर्ने अनि उहाँको भय मान्ने बारेमा लेख्न यो रच्न भएको छ। र हामीले याद गर्नुपर्ने, हामी सम्पूर्ण विश्वासीहरूले याद गर्नुपर्ने कुरा चाहिँ हामी विश्वासीहरूले परमप्रभुको प्रशंसा र स्तुति हामीले किन गर्न पर्छ भन्ने बारेमा आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ कि परमेश्वरलाई हामीले स्तुति अनि प्रशंसा किन गर्न पर्छ हामी विश्वासीहरूले भन्ने बारेमा आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनमा हामीले भजन सङ्ग्रह 103 मा हामीले हेरेका छौँ, यहाँ पाठ गरेका छौँ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर,
ए मेरा सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। हामीले उहाँलाई स्तुति अनि प्रशंसा किन गर्नुपर्छ भन्दा पहिलो कुरो चाहिँ उहाँले तपाईँ र म जस्तो व्यक्ति, तपाईँ र म जस्तो पाप र अधर्म मा रोमलिएको, पाप र अधर्ममय जीवन जिएको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले आफू क्रुसमा बलिदान भएर हाम्रा सबै पापहरू क्षमा गर्नुभएको छ। अनि क्षमा गर्नुभएको कारणले हामीले जहिले पनि उहाँको नाउँको स्तुति अनि प्रशंसा हामीले गर्न पर्दछ। परमप्रभुको स्तुति अनि प्रशंसा गर्न पर्दछ। जहिले पनि उहाँले हाम्रो जीवनमा गर्नुभएको, हाम्रो जीवनमा पापहरू क्षमा, हाम्रा पापहरू क्षमा गर्नुभएको, हाम्रो अधर्महरू क्षमा गर्नुभएको लागि उहाँलाई हामीले सदैव स्तुति अनि प्रशंसा गर्न पर्दछ। अनि पहिलो कुरा हामीले हेऱ्यौँ भने पाउँछ। दोस्रो हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले हाम्रा आत्मिकी रोगहरू, होइन, आत्मिकी रोग भनेको चाहिँ आत्मिकी रोगको जड भनेको चाहिँ पाप हो। हाम्रा सबै आत्मिकी रोग र शारीरिक रोगहरूलाई उहाँले निको पार्नुभएछ, निको पार्नुहुन्छ। त्यसकारण उहाँलाई हामीले स्तुति अनि प्रशंसा गर्न पर्दछ। र हामी जस्तो व्यक्तिका हाम्रा सारा आत्मिक अनि सारा शारीरिक रोगहरूलाई चाहिँ उहाँले निको पार्नुहुन्छ। त्यसकारण हामीले उहाँलाई स्तुति अनि प्रशंसा गर्न पर्दछ। तेस्रो कुरो हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। मृत लोकबाट अर्थात् नर्कबाट तपाईँ र म चाहिँ नर्कको भागीदार भएका व्यक्ति थियौँ, तर उहाँले उहाँको बलिदानद्वारा नर्कबाट हामीलाई मृत लोकबाट उहाँले मुक्त गर्नुभएको छ र तपाईँ र मलाई अनन्त जीवनको भागीदार बनाउनु भएको छ। अनि जसले तपाईँ र मलाई मृत लोकबाट मुक्त गरेर जीवन दिनुभएको छ, अनि उनै जीवनदाता परमेश्वर, जीवनदाता येशू ख्रीष्टको प्रशंसा अनि स्तुति हामीले गर्न पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। त्यसरी नै हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ। चौथो कुरो चाहिँ हामीले यहाँ परमेश्वरको वचनले भन्दछ, र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। साँच्चै नै तपाईँ र म मेरो जीवनमा जब हामीले विश्वास गऱ्यौँ, जब हामी स्तुति अनि प्रशंसा गर्दछौँ, परमप्रभुको नाउँको जुनसुकै अवस्थामा उहाँको भय मानेर उहाँलाई हामी प्रशंसा गर्दछौँ, उहाँको स्तुति गर्दछौँ भनेदेखि हामीलाई हाम्रो जीवनमा उहाँले करुणा, दया, कृपाको मुकुट लगाइदिनुहुन्छ। अनि हमेसा उहाँले तपाईँ र मलाई इनाम स्वरूप उहाँले हामीलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। त्यसकारण हामीले उहाँलाई स्तुति अनि प्रशंसा गर्न पर्दछ। भजन रचयिताले भन्दछ, सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा गर। सूर्योदयदेखि हामीले भजन सङ्ग्रह 113 त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि सूर्योदयदेखि भजन सङ्ग्रह 113 को 3 सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुन पर्दछ। जस्तो सुकै अवस्थामा पनि सूर्योदय अर्थात् बिहान ओछ्यानदेखि उठेदेखि लिएर बिस्तारामा निन्द्रामा जानुभन्दा अगाडिसम्म हामी विश्वासीहरूले परमप्रभु जसले हामीलाई चिन्नुभयो, जसले हामीलाई छान्नुभयो, हाम्रो पाप क्षमा गर्नुभयो, हाम्रा आत्मिक र शारीरिक रोगहरू निको पार्नु भएको छ, हामीलाई नर्कबाट मुक्त गर्नुभएको छ, हामीलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ, उनै परमप्रभु परमेश्वरलाई हामीले स्तुति अनि प्रशंसा गर्न पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि जसले तेरा इच्छा उत्तम कुराले तृप्त गर्नुहुन्छ। हामीलाई हाम्रा सबै घटी कमीहरूलाई, किनकि उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो हरेक अवस्था, तपाईँ र मेरो हरेक समस्या, तपाईँ र मेरो हरेक खाँचोहरूलाई पुरा गर्नुहुने, जुटाउनुहुने यहोवा यिरे परमेश्वर हुनुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, त्यसकारण हामीले उहाँको स्तुति प्रशंसा गर्दछौँ। आज म तपाईँलाई छैठौँ चाहिँ म विशेष आज चाहिँ तपाईँलाई यसबाट अलिकति म तपाईँलाई बताउने छु। यहाँनिर हामीले हेऱ्यौँ भने ताकि तेरो जवानी चिलको जस्तो फेरि नयाँ होस्। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यहाँनिर भजन रचयिताले एउटा चिलको उपमा उदाहरण दिनुभएको छ कि तिमीहरूको जवानी चिलको जस्तो फेरि भनेको चाहिँ फेरि पुनः नयाँ होस्। अनि
चिल चाहिँ चिलको जवानी 2 पल्ट आउँछ रे। चिलको जवानी चाहिँ 2 पल्ट आउँछ हैन। चिल चाहिँ चिलको फर्स्ट चाहिँ 30 वर्षसम्म जम्मा उसको सरदर आयु 70 वर्ष हुन्छ र 30 वर्ष पुगेपछि चाहिँ उसको सबै उसको प्वाखहरू सबै चाहिँ एकदमै भत्ता हुन्छ अनि उसको नङ्ग्राहरू चाहिँ सबै बुढो भएपछि सबै त्यसको घुङ्रिङ हुन्छ अनि उसले कुनै पनि कुराहरू आफ्नो खानेकुराहरूले पक्रिनु सक्दैन, चुचोहरू सबै चाहिँ काम नलाग्ने हुन्छ 30 वर्ष। अनि 30 वर्ष पछाडि चाहिँ उनले एउटा फेरि पुनः जवानी फर्काउनको निम्ति अर्थात् पुनः जवानी प्राप्त गर्न अर्थात् फेरि पुनः जीवन प्राप्त गर्नको निम्ति चाहिँ उसले एउटा कठोर निर्णय गर्न पर्ने हुन्छ। अनि चिल चाहिँ 30 वर्ष पछाडि सबै कुराहरू उसको चाहिँ काम नलाग्ने भएपछि चाहिँ उसको प्वाखहरू काम लाग्दैन, भत्ता हुन्छ अनि उसको नङ्ग्राहरू सबै घुङ्रिङ परेको हुन्छ, उसको चुचोहरू सबै गइसकेको हुन्छ, त्यसले उसले आहार समाउन सक्दैन र ऊ कमजोर हुन्छ। अनि त्यतिखेर उसले एउटा निर्णय गर्न पर्ने हुन्छ र उसले चाहिँ चिलले चाहिँ त्यो एउटा निर्णय गर्दछ कि ऊ चाहिँ आफ्नो तपाईँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि चिलको गुण चाहिँ माथि पहरातिर हुँदछ अनि त्यहाँनिर चाहिँ गएर उसले चाहिँ सबै आफ्नो चुचाहरूले सबै चाहिँ उसको काम नलाग्ने प्वाखहरू चाहिँ सबै उसले फ्याँक्छ र ढुङ्गामा चाहिँ उसका नङ्ग्राहरू चाहिँ बजारेर सबै पुराना नङ्ग्राहरूले चाहिँ फ्याँक्छ। उसको चुचो चाहिँ ढुङ्गामा बजारेर हैन ढुङ्गामा ठुङ्गेर चाहिँ चुचोहरू सबै उसको पुराना सबै कुराहरू चाहिँ एकदम त्यतिखेर चाहिँ सबै जिउको भुत्लाहरू रहँदैन, न उसका नङ्ग्राहरू चाहिँ सबै झार्छ, उसको चुचोहरू झार्छ र 150 दिनसम्म चाहिँ ऊ एउटा कठोर बासमा कठोर समयमा 150 दिन उसले चाहिँ बिताउन पर्ने हुन्छ। त्यतिखेर खानेकुराहरू पनि हुँदैन, त्यतिखेर उसको शरीरमा भुत्लाहरू सबै निस्किसकेको हुन्छ, उसको नङ्ग्राहरू सबै झरेको हुन्छ, उसको चुचोको ऊहरू पुरानो कुराहरू सबै झरेको हुन्छ। अनि 150 दिन अनि बिस्तारै समयको अन्तरालपछि उसको शरीरमा भुत्लाहरू फेरि नयाँ भुत्लाहरू पलाउँदै जान्छ हैन, प्वाखहरू पलाउँदै जान्छ अनि त्यसरी नै उसको नङ्ग्राहरू फेरि नयाँ हाम्रो नङ फेरि झरेर नयाँ नङ निस्के जस्तो उसको नयाँ फेरि नङ्ग्राहरू फेरि तयारी हुन्छ। उसको चुचो 150 दिन अर्थात् 5 महिनामा चाहिँ उसको सबै कुराहरू फेरि पुनः उसले चाहिँ प्राप्त गर्दछ अनि ऊ फेरि उसको जवानी चाहिँ फेरि नयाँ ऊ चाहिँ फेरि पुनः उसले जीवन पाउँछ, उसले पुनः फेरि आफ्नो सामर्थ्य पाउँदछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि भजन रचयिताले त्यही भन्छ कि तपाईँ र मेरो जीवनमा जब हामी स्तुति अनि प्रशंसा गर्दछौँ, स्तुति प्रशंसाले तपाईँ र मेरो स्पिरिचुअल आत्मिक जीवनको रिन्यू नवीकरण हुन्छ। जब हामी परमेश्वरले गर्नुभएको अनुग्रह, परमेश्वरले गर्नुभएको प्रेम, उहाँले गर्नुभएको दया करुणा कृपा, उहाँले हामीलाई आत्मिक रोगबाट निको बनाउनु भएको छ, नर्कको भागीदारबाट हामीलाई स्वर्गको भागीदार बनाउनु भएको छ, उहाँले हामीलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ, हाम्रो उत्तम कुराले हाम्रो इच्छाहरू उत्तम कुराले तृप्त गरिदिनु भएको छ। उनै परमप्रभु परमेश्वर यहोवा परमेश्वर, उनै परमप्रभु मुक्तिदाता जीवनदाता येशू ख्रीष्टलाई जब हामी स्तुति अनि प्रशंसा गर्दछौँ, उहाँको भय मानेर हामी उहाँको वचन अनुसार हामीले उहाँलाई स्तुति प्रशंसा गर्दछौँ भनेदेखि उहाँले चाहिँ तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो आत्मिक जीवनलाई फेरि पुनर्ताजगी, फेरि चाहिँ एउटा चिल जस्तो चिलको जवानी पुनः फेरि आएको जस्तो तपाईँ र मलाई उहाँले शक्तिशाली बनाउनुहुन्छ, तपाईँ र मलाई उहाँले नयाँ जीवन दिनुहुन्छ, तपाईँ र मलाई उहाँ नयाँ सामर्थ्य उहाँले दिनुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। अनि चिलको बारेमा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि बाल्ड जातिको चिल चाहिँ उसको वेग चाहिँ 120 किलोमिटरदेखि 160 किलोमिटरको स्पिडमा चाहिँ उड्न सक्दो रहेछ र 10,000 देखि 15,000 फिट उचाइमा चाहिँ चिल उड्न सक्दो रहेछ। र त्यसरी नै हामीले
यसको बारेमा हेऱ्यौँ भनेदेखि चाहिँ गोल्डन इगल होइन, गोल्डन इगल चाहिँ एकदमै शक्तिशाली रहेछ होइन, त्यो चिल चाहिँ गोल्डन इगल जातको चिल। अनि त्यसले चाहिँ लगभग 2.5 किलोमिटर टाढोको चाहिँ खरायोलाई पनि उसले चाहिँ त्यति टाढोको दृष्टि त्यो खरायोलाई पनि उसले देख्दो रहेछ र उसले चाहिँ त्यो आफ्नो शिकारलाई यसरी टार्गेट लगाएर उसले पक्रँदो रहेछ होइन। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ त्यसरी चाहिँ एउटा चिललाई फेरि एउटा शक्तिशाली रूपमा भएको जस्तै होइन, जब हामी धैर्यता साथ हाम्रा पुराना कुराहरू, हाम्रा जीवनमा हुने भत्ता किसिमका होइन पाप र अधर्मका कुराहरू, पुराना गनगनका कुराहरू, पुराना परमेश्वरलाई मन नपर्ने कुराहरू जब हामी फ्याँक्दछौँ, जब हामी ती सबै कुराहरूलाई छोड्दछौँ, त्याग्दछौँ, पुरानो जीवन, पुराना रहनसहन, पुराना सोचाइ, पुराना बोलाइ, पुराना गराइ सबै कुरा जब हामी छोड्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनलाई नयाँ तुल्याउनुहुन्छ। तपाईँ र मेरो जीवनलाई उहाँले सामर्थ्यवान बनाउनुहुन्छ। तपाईँ र मेरो जीवनलाई उहाँले होइन एकदम उचाइमा लानुहुन्छ होइन। परमेश्वरको वचन हामी व्यवस्था पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, यदि तिमीहरूले मेरो व्यवस्थाबाट दायाँ अनि बायाँ गएनौ, मेरो व्यवस्थालाई होसियार साथ पालना गर्यो भने तिमीहरूलाई पुछार होइन तर शिर तुल्याउनेछ। हामीलाई तल्लो स्थान होइन, उहाँले हामीलाई माथिल्लो स्थानमा लानुहुन्छ। उहाँले हामीलाई कमजोर होइन तर उहाँले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनबाट होइन शैतानका सम्पूर्ण कब्जामा परेका मानिसहरूलाई तपाईँ र मेरो जीवनबाट छुटकारा उहाँले गराउनुहुन्छ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ होइन, यो चिलको बारेमा हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि चिलले जहिले पनि चाहिँ विशालो विशालो सर्पहरू चाहिँ उसले चाहिँ खाइदिन्छ होइन। त्यो खाने सामर्थ्य चाहिँ चिलमा रहन्छ। तपाईँ र म जब हामी परमेश्वरमा प्रभु येशू ख्रीष्टमा स्तुति प्रशंसाको जीवन जिउँदछौँ, उहाँको भय मान्दछौँ भनेदेखि उहाँले तपाईँ र मेरो जीवन त्यसरी नै शक्तिशाली तुल्याउनुहुन्छ र सारा दुष्टमाथिको अधिकार उहाँले दिनुहुन्छ र सारा दुष्टका शक्ति, सारा शैतानका किल्लाहरू भत्काउने त्यो सामर्थ्य उहाँले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, तपाईँ र मेरो जीवन हामीले हेऱ्यौँ भने पाउँदछौँ कि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यशायाको पुस्तक हामी 43:21 यसरी लेखिएको छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो, तपाईँ र मलाई चुन्नुभयो, प्रभु येशू ख्रीष्टले छान्नुभयो किनकि उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको स्तुति गर्नको निम्ति, उहाँको गुणगान गर्नको निम्ति उहाँले हामीलाई बनाउनु भएको छ। त्यसकारण बनाउनु हुने परमेश्वरको प्रशंसा जस्तो सुकै अवस्थामा उहाँको स्तुति गर्ने कुराहरू, उहाँलाई धन्यवाद दिनुपर्ने कुराहरू, उहाँको जय जयकार गर्नुपर्ने कुराहरू, उहाँको गुणगान गर्ने कुराहरू हाम्रो जीवनबाट हुन पर्दछ जस्तो सुकै अवस्थामा। यतिखेर लकडाउन छ, यतिखेर कोरोनाको महामारी छ, तर परमप्रभु परमेश्वरलाई यो बेलामा अझ हामी स्तुति प्रशंसा गर्ने, अझ हामी प्रार्थना गर्ने। जब हामी प्रार्थना गर्दछौँ यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूका रोगहरू निको पार्नेछु। यो सबै महामारीको अन्त्य गर्ने शक्ति केवल येशू ख्रीष्टमा छ। त्यसकारण तपाईँ र मैले यो बेलामा होइन डर र त्रास होइन, तर यो बेलामा अझ परमप्रभुको स्तुति नि प्रशंसा गर्ने, हरेक बिहानी सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा जब हामी गर्दछौँ भनेदेखि उहाँले तपाईँ र मेरो जवानीलाई चिलको जस्तै फेरि नयाँ तुल्याउनुहुन्छ। तपाईँ र मेरो जीवनमा होइन उहाँले तपाईँ र मलाई उच्च स्थानमा राख्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट उहाँले होइन दूरदृष्टि परको परमेश्वरको महिमामय कामको निम्ति हामी होइन दूरदृष्टि लगाउन सक्दछौँ। अनि जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ परमेश्वरमा सामर्थ्यवान भएर दुष्टका हरेक अग्निबाणहरूलाई, दुष्टका जालका शक्तिमाथि विजय हासिल गर्दै हामी शक्तिशाली जीवन जिउन सक्दछौँ। एउटा गोल्डन इगल जस्तो होइन, एउटा चाहिँ बाल्ड जातको इगल जस्तो, चिल जस्तो
तपाईँ र म चाहिँ माथि माथि विचरण गर्ने, तपाईँ र म चाहिँ त्यो वेगले उड्ने सामर्थ्य। यहाँनिर हामीले यशायाको पुस्तक 40:31 हेऱ्यौँ भने यहाँ पाउँदछौँ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। यशाया 40:31 हेऱ्यौँ भने, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। परमेश्वरलाई धन्यवाद होस्। तपाईँलाई अनि मलाई जब हामी परमप्रभुमा आशा गर्दछौँ, उहाँको प्रशंसा गर्दछौँ, उहाँको स्तुति गर्दछौँ, उहाँको भय मान्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले हामीले यहाँ हेऱ्यौँ भनेदेखि तपाईँ र मेरो चाहिँ बल सामर्थ्य नयाँ तुल्याउनु हुनेछ, नवीकरण हुनेछ र हामी गरुड जस्तै, चिल जस्तै माथि माथि उड्नेछौँ। हामी बेग हान्नेछौँ, दगुर्नेछौँ, तर थाक्ने छैनौँ र हामी हिँड्नेछौँ, मूर्छा पर्ने छैन। जस्तो सुकै अवस्था र परिस्थिति भए तापनि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले शक्तिशाली काम उहाँले गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। परमेश्वरलाई धन्यवाद होस्। आज हामीले भजन सङ्ग्रह 103 मा हामीले यहाँनिर आजको मूल पाठमा हामीले हेरेका छौँ कि हामीले स्तुति अनि प्रशंसा उहाँको भय मान्दै उहाँलाई स्तुति अनि प्रशंसा जब हामी गर्दछौँ भनेदेखि पहिलो कुरा, अनि हामीले उहाँको स्तुति प्रशंसा किन गर्नुपर्छ? पहिलो कुरा उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, पाप क्षमा गर्नुहुन्छ। दोस्रो कुरा हामीले यहाँनिर हेरेका छौँ हाम्रो आत्मिक रोगहरू, हाम्रा शारीरिक रोगहरू उहाँले निको पार्नुहुन्छ, निको पार्न भएको छ। अनि तेस्रो कुरा यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ हाम्रो जीवनलाई मृत लोकबाट, नर्कबाट उहाँले, नर्कको भागीदारबाट उहाँले स्वर्गको भागीदार बनाउनु भएको छ। त्यसकारण हामीले उहाँलाई स्तुति अनि प्रशंसा गर्न पर्दछ। चौथो कुरा यहाँ हामीले हेरेका छौँ कि उहाँले तपाईँ र मलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ। तपाईँ र मैले इनाम पाएका छौँ, मुक्तिको इनाम पाएका छौँ। उहाँले करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ। तपाईँ र म चाहिँ मुकुटधारी हौँ, त्यसकारण इनाम पाउने व्यक्ति जस्तै तपाईँ र म चाहिँ परमेश्वरको स्तुति अनि प्रशंसा हामीले गर्न पर्दछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाँचौँ कुरामा हामीले हेऱ्यौँ भने कुनै पनि उत्तम कुराले हामीले हेरेका छौँ तृप्त गर्नुहुन्छ। त्यसकारण हाम्रा सबै घटीकमीहरू, सबै खाँचोहरू, सबै अप्ठ्यारा परिस्थितिहरूमाथि उहाँले हामीलाई विजय दिनुहुन्छ। यतिखेर तपाईँ र मैले परमेश्वरलाई, जसले हामीलाई सामर्थ्य दिनुहुन्छ, उनै परमेश्वरलाई हामीले स्तुति अनि प्रशंसा गर्नुपर्छ। उनै मुक्तिदाता येशूको स्तुति प्रशंसा जब हामी गर्छौँ, उहाँले तपाईँ र मेरो जवानी चिलको जस्तै फेरि नयाँ तुल्याउनुहुन्छ, नयाँ उचाइमा हामीलाई लानुहुन्छ, नयाँ सामर्थ्यमा लानुहुन्छ, नयाँ शक्तिले तपाईँ र मेरो जीवनलाई उहाँले आत्मिकी जीवन, आत्मिकी सामर्थ्यमा उहाँले नवीकरण गर्नुहुन्छ। अनि त्यसको राज भनेको चाहिँ नै परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको स्तुति गर्ने, परमेश्वरको भय मान्ने। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ किन 103:11 किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। ओ प्रभु, हामीले याद गर्नुपर्छ उहाँको भय मान्नेहरूको निम्ति उहाँको करुणा, उहाँको दया त्यति नै महान छ। त्यसकारण तपाईँ र मैले यो याद गर्न पर्दछ। परमेश्वरमा स्तुति प्रशंसा सधैँ गर्ने, सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा गर्दै, उहाँको स्तुति गर्दै, उहाँको भय मानेर उहाँको आज्ञा पालन गऱ्यौँ भने परमेश्वरले हामीलाई फेरि चिल जस्तै, होइन, हामीलाई हाम्रो जवानी, आत्मिकी जवानीपन चिल जस्तै नयाँ हुन्छ, हामी सामर्थ्यवान बन्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। के तपाईँको आत्मिकी जीवन चिलको जस्तै फेरि नयाँ भएको छ कि छैन? तपाईँले पुराना कुराहरू तपाईँले आफ्नो जीवनबाट फ्याँक्नु भएको छ कि छैन? पुराना तपाईँलाई बाधा ल्याउने कुराहरू, तपाईँको जीवनमा तपाईँलाई भत्ता बनाउने कुराहरू, तपाईँलाई कुनै पनि कुराहरू परमेश्वरको आशिष पक्रिने कुराहरूमा बाधा ल्याउने कुरा, थाप्ने कुरामा बाधा ल्याउने कुराहरू यदि तपाईँको जीवनमा छ भनेदेखि आज नै त्यो कुरा तपाईँले फ्याँक्नुहोस्। आज नै त्यो कुराबाट तपाईँ मुक्त हुनुहोस् र चिलको जस्तै फेरि नयाँ जीवन, नयाँ सामर्थ्य प्राप्त गर्नको निम्ति परमेश्वरमा धैर्य भएर परमेश्वरको स्तुति प्रशंसा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
जीवित अनुग्रही दयालु प्यारो परमेश्वर यहोवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको वचन जो हामीले हेरेका छौँ, भजन सङ्ग्रह 103 1 देखि 13 आजको मूल पाठ रहेको छ। ओ प्रभु, तपाईँले हामीलाई तपाईँको प्रशंसा गर्नको निम्ति, तपाईँको स्तुति गर्नको निम्ति तपाईँले बनाउनु भएको हो, अनि हामी तपाईँकै हौँ, अनि हामी तपाईँकै नाउँको बढाइ गर्दै आज हामीले त वचन हेरेका छौँ। यो वचनद्वारा तपाईँले हामीलाई चिल जस्तै हाम्रो जवानी फेरि नयाँ एउटा सामर्थ्यवान, एउटा शक्तिशाली, एउटा नयाँ उचाइमा रहेर जिउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रार्थना गर्दछौँ, पुराना कुराहरू छोड्ने कुराहरू, पुराना कुरा त्याग्ने कुराहरू, पुराना भद्दा कुराहरू तपाईँको नजरबाट मिल्काउने कुराहरू यी मिल्काउनको निम्ति हामीलाई मद्दत गर्नुहोस्। म प्रार्थना गर्दछौँ। धन्यवाद यो वचनको निम्ति। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन् र तपाईँहरू घरमा रहनुहोस् र परमेश्वरको स्तुति प्रशंसा गर्दै सुरक्षित रहनुहोस्। यहाँ सबैजनालाई जय मसीह।